नमस्ते एवरीवन, सबैजना सन्चै हुनुहुन्छ होला। वेलकम टु माई युट्युब च्यानल। तपाईँहरूलाई थाहा भइसक्यो होला, हामी श्रावणलाई ल्याउनु जाँदैछौँ। श्रावण भाइ चाहिँ सौरेनीबाट हुनुहुन्छ, श्रावण बराइली। उहाँ चाहिँ हिमालयन आइडल सिजन टूबाट विजेता हुनुहुन्छ र उहाँ सिलगढीबाट आउनुहुँदैछ। हामी चाहिँ उहाँलाई ल्याउनु जाँदैछौँ आधी बाटोमा सिङ्गमलीमा आउँदै हुनुहुन्छ। हामी सिङ्गमलीबाट चाहिँ हामी रिसिभ गर्छौँ। सो कङ्ग्रेचुलेसन्स श्रावण भाइ। फाटकमा हामी आइरहेको छौँ, त्यसले हाम्रा श्रावण बराइली भर्खरै मात्र यस सिङ्गमली फाटकमा आइसक्नु भएको छ र सम्पूर्ण हाम्रा सौरेनीबाट पाल्नुभएका हाम्रा छरछिमेकी काका बडा माइजू आमा सबैले भाइलाई स्वागत जनाइरहेको छ र यसै क्रममा हामी आजको केही क्षणमा हामी यहाँ प्रस्थान हुँदैछौँ। हामी सौरेनी आफ्नो भाइलाई हामी स्कट गरेर यहाँबाट सौरेनी हामी अब प्रस्थान हुँदैछौँ र हाम्रा दिदी बहिनीहरूले भाइलाई आशीर्वाद स्वरूप खडाहरूको कार्यक्रम भइरहेछ र अब हामी यहाँबाट सौरेनी उहाँको बासगृहमा भाइलाई स्कट गरेर लाँदैछौँ। धन्यवाद। विवेकमा छ होइन डाउनलोड गरेको।
سوري تربى عيني تمرة صنفنا عمرا سوري نبغى نقول عمرا ما يمانورو غادي ما بستين عمرا
भन्ने छोला बर्तनको चोपाको नाम अलि जान्ने छोला आजै लगौँ माया तिर्नु भोलि के खोला आवै भोलि के खोला हातको Thank you so much.